राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 700 नाग्यो। एकै दिन 4392 जनामा संक्रमण। सरकार कोरोना संक्रमण नियन्त्रण भन्दा पनि भ्रष्टाचारमा तल्लीन भएको कांग्रेसको आरोप। दशैं लगत्तै आन्दोलनमा जाने चेतावनी। बलात्कार विरुद्ध कडा कानून ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। समाजमा अराजकता मचाउनेलाई कडा कारबाही गर्न प्रहरीलाई निर्देशन। संक्रमणबाट जोगिन प्रतिबन्ध अपरिहार्य रहेको डब्ल्युएचओको भनाई। स्वास्थ्य निर्देशिका पालना गर्न आग्रह। र राखेपद्वारा राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्न एन्फालाई अनुमति। तिहारपछि बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 700 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 715 पुगेको छ। आज थप 4392 जनामा संक्रमण पुष्टि भएको छ। 16531 पीसीआर परीक्षणमा 4392 जनामा संक्रमण देखिएको हो। उपत्यकामा मात्रै 2402 जनामा संक्रमण पुष्टि भएको छ। आजसम्म कोरोनाबाट संक्रमण हुनेको संख्या 1,26,137 पुगेको छ। गत 24 घण्टामा संक्रमित संख्या 4392 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1784, भक्तपुरमा 244 र ललितपुरमा 374 गरी जम्मा संक्रमितको संख्या 2402 छ। सक्रिय संक्रमितको संख्या 37382 रहेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 12336 छ भने होम आइसोलेसनमा 25046 जना रहेका छन्। आज 3522 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 88040 पुगेको छ। यसैबीच बिरामीको उपचारमा प्रत्यक्ष रूपमा खटिएका स्वास्थ्य कर्मीलाई कोरोना पोजिटिभ देखियो वा लक्षणहरू देखियो भने मात्रै क्वारेन्टिन अथवा आइसोलेसनमा राख्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। यसैकै अधिकांश अस्पतालमा एक साता काम गरेपछि अर्को साता आइसोलेसन वा क्वारेन्टिनमा राख्ने गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दशैं लगतै आन्दोलन गर्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकाले दशैं लगतै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताउनु भएको हो। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझ्दै सभापति देउवाले दशैं लगतै संसद र देशैभर सशक्त विरोध कार्यक्रम गर्ने बताउनुभयो। सरकारको गैर जिम्मेवारीका कारण संक्रमण महामारीको रूपमा फैलिएको भन्दै सभापति देउवाले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काम गर्न भन्दा पनि सरकार भ्रष्टाचार गर्नमा तल्लीन रहेको आरोप समेत लगाउनुभयो। सरकारले गर्नुपर्ने सरकारको सबभन्दा ठुलो दायित्व कुनै बदतमिजी राखेको छैन। उसलाई के बदतमिजी जाने भ्रष्टाचार बाहेक के बदतमिजी छैन। त्यसकारण चाहिँ हामी छिटै दशैं पश्चात चाहिँ अब मिटिङ बसाएर र ठुलो आन्दोलन मात्र होइन, पार्लियामेन्टमा पनि हंगामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसलाई विश्वास गर्न चाहन्छु। कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले नागरिकको स्वास्थ्य, सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाईप्रति जिम्मेवार बन्न सरकारलाई आग्रह गर्नुभयो। स्वास्थ्य सुरक्षामा र दैनिक जीवन निर्वाह परेको आर्थिक सामाजिक कठिनाईप्रति संवेदनशील र जिम्मेदार हुन खबरदारी गर्दछु। त्यसका लागि उद्धार राहतको समुचित व्यवस्था र अर्थतन्त्रलाई धराशीलबाट बचाउन नेपाली कांग्रेस सरकारसँग माग गर्छ।
कांग्रेसद्वारा गठित अनुगमन समितिले विभिन्न क्षेत्रका व्यक्ति विज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। समितिले कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलदा समेत सरकार गम्भीर नबनेको निष्कर्ष निकालेको छ। गृह मन्त्रालयले दशैंको बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनका लागि खुल्ला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोभिड-19 संक्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाइएको बताउनुभयो। तर नित्य पूजाआजा भने नियमित रूपमा सुचारू गर्न सकिने उहाँले बताउनुभयो। मन्दिरमा भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि गृह मन्त्रालयले सहयोग गर्ने उहाँले बताउनुभयो। हामीले हाम्रो चाहिँ शक्तिपीठमा देवी देवता मन्दिरमा देख्छौँ मान्छेको भिडभाड घुइँचो, मान्छेले चाहिँ कुनै दूरीको आस्था नगर्ने, मास्क सकेर नलाउने, होइन, एउटै फुलपत्र त्यो लगायतको भनौँ न, त्यो पनि चाहिँ एउटै व्यक्तिको हातबाट पनि धेरै चाहिँ प्रसारण हुने सम्भावना हुन्छ भन्ने कुरा त्यसको चाहिँ हो, होइन। यसमा चाहिँ खास गरी स्वास्थ्य मन्त्रालयले चाहिँ अझै स्ट्रिक्टली अहिले बढाउनै गर्छ, मान्छेको भिडभाड बढाउनै हो, होइन। यसको चाहिँ नेचरै त्यस्तो खालको छ, त्यसैले चाहिँ यसमा रोकथाम गर्नु पर्यो भन्ने कुरा रिक्वेस्ट आयो, त्यसरी चाहिँ पठाएको हामीले सबैको। महान चाड बडा दशैंको बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा गरिन्छ भने धेरै संख्यामा भक्तालुहरू पुग्ने गर्दछन्। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा हुने आपराधिक क्रियाकलाप रोक्न प्रहरीले कुनै पनि प्रकारको दबाव र प्रभावमा पर्न नहुने स्पष्ट पार्नु भएको छ। 65औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समाजमा अराजकता मचाउन खोज्नेहरूलाई कडा कारबाही गर्न पनि प्रहरीलाई निर्देशन दिनुभएको छ। 65औं प्रहरी दिवसको अवसरमा शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीसँगै मुलुकमा विभिन्न किसिमका अपराधका घटना बढिरहेकाले त्यस्ता घटना हुनै नदिनतर्फ प्रहरी चनाखो हुनुपर्ने बताउनुभयो। कतिपय व्यक्ति तथा समूहबाट संविधान विपरीतका कार्य भइरहेको स्मरण गराउँदै उहाँले बलात्कार जस्ता अपराध नियन्त्रण गर्न सरकारले कडा कानुन ल्याउने तयारी गरेको जानकारी गराउनुभयो। विभिन्न प्रकारका सामाजिक अपराध, एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केही हप्ता अघि बुढी गण्डकी आयोजनामा शीर्ष नेताले घुस लिएको विषयमा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीले आपत्ति जनाउनुभयो। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको रणनीति अख्तियार गरी राज्यका सबै निकायलाई पारदर्शी र जिम्मेवार बनाइएको दाबी प्रधानमन्त्री ओलीको छ। कसले गर्छ, कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैर जिम्मेवार अभिव्यक्ति, निराधार अभिव्यक्तिको एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैनौँ। गृहमन्त्री रामबहादुर थापाले औँलामा गन्न सकिने त्रुटिगत कमजोरी देखाएर सिङ्गो प्रहरी सङ्गठनको बदनामी गराउने कार्य खेदजनक रहेको भन्दै प्रहरीलाई कानुन प्रदत्त जिम्मेवारी र अधिकार प्रयोगमा कहिल्यै पछाडि नहट्न निर्देशन दिनुभयो। देखिन त धेरै टिप्पणी गरे जस्तो लाग्ला, तर सारमा भने प्रहरीप्रति अगाध आस्था र विश्वास रहेको छ। तसर्थ यो आम विश्वासको दियोलाई जगाउन तपाईँहरूलाई इमान्दार व्यावसायिक कार्य गर्नेको कुनै विकल्प छैन। कोरोना महामारीका कारण यस वर्षको प्रहरी दिवस औपचारिकतामा मात्र सीमित गरिएको थियो। प्रहरी आम जनको प्रहरी हुनुपर्छ, यो हाम्रो आदर्श हो। समाजले प्रहरीबाट धेरै अपेक्षा र विश्वास पनि गरेको हुन्छ। हाम्रो कर्मक्षेत्र पनि समाज र नागरिक सेवा नै हो। यो कर्तव्यबाट न त हामी विमुख हुन सक्छौँ, न समाजले हाम्रो विकल्प नै खोज्न सक्छ। यो अन्तत र अटुट सम्बन्धलाई प्रगाढ र विश्वसनीय बनाउनु
हाम्रो व्यावसायिक धर्म हो। दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय परिसरमा रहेको अमर तथा शहीद प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गरिएको थियो। अभिषेक सापकोटा, काठमाडौँ। पछिल्लो समय नेपालमा बढ्दै गएको बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको विरोधमा बाँकेको कोहलपुरका युवा युवतीहरूले र्याली निकालेका छन्। सचेत युवा समूह कोहलपुरको नेतृत्वमा युवा युवतीहरूले शान्तिपूर्ण र्याली गरी सरकारको ध्यानाकर्षण गराएका हुन्। बाँकेको कोहलपुर स्थित न्यू रोडबाट सुरु भएको र्याली चौराहा साझा चौक हुँदै बजार परिक्रमा गरेको थियो। र्यालीमा सहभागी युवा युवतीहरूले नेपालको कानुन सच्याएर भए पनि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग गरेका थिए। बलात्कारीलाई फाँसी दे लेखिएको प्लेकार्ड सहित स्थानीय युवा युवतीहरू र्यालीमा सहभागी थिए। बलात्कारीका लागि कडा कानुन निर्माण गरी महिलाको जीवधनको रक्षा गर्नुपर्ने सरकारवालाको भनाइ छ। सरकारबाट हामीले अपेक्षा गरेको भन्दा कम मात्रामा त्यो बलात्कारीलाई फाँसी दिनु पर्यो भनेको भन्दा बढी बलात्कार भयो। सरकारबाट आशा राख्यो, जुन आशा राखेको थियौँ त्यो आशा अनुसारको काम भइरहेको छैन। कति सानो उमेरका बालबालिकाहरूलाई रेप गरेको सुनिरहेको छ। त्यसैले हाम्रो देश नेपालमा यस्तो नहोस्, राज्यले राम्रो नियम कानुन लागू गरोस् भनेर आज यो नारा चलाएको छ। बलात्कारीका लागि कडा कानुन निर्माण गरी महिलाको जीवधनको रक्षा गर्नुपर्ने सरकारवालाको भनाइ छ। आज पूर्ण 3 करोड नेपाली जनताहरू रोडमा आउन जरुरी छ। एउटा सम्झनाको लागि सडक तताउनु पर्ने, एउटा निर्मलाको लागि सडक तताउनु पर्ने। त्यस कारणले म भन्न चाहन्छु, हामी सडक तताउन तयार छौँ। 275 मानेर ज्यू तपाईहरु सदन तताएर बस्नुहोस्। बलात्कारीलाई फाँसी दिलाउनको लागि हामी सडक तताउन तयार छौँ। हरेक बेला हुने बलात्कारका घटना कम गर्न फाँसीकै सजाय तत्काल गर्न नसके पनि कडा निगरानी हुनुपर्ने र्यालीमा सहभागीहरूको भनाइ छ। फाँसी दिन मिल्दैन भने उचित न्याय पाउनुपर्छ। हामीले कस्तो प्रकारको सजाय दिँदा उसलाई हामीले न्याय पाउँछौँ त? कस्तो प्रकारको सजाय दिन जायज हुन्छ? जन्मकै हुन्छ कि उसलाई जिन्दगीभरि अपाङ्ग बनाएर हुन्छ कि कस्तो किसिमको सजाय दिएर चाहिँ हामीले न्याय पाउँछौँ? आज सम्झना बलात्कृत भएकी छिन्, हिजो निर्मला बलात्कृत भएकी छिन्, त्यसै गरी भोलि कोही पनि अछुतो रहन सक्दैनौँ हामी। यस्तै गरी सरकारले अनदेखा गर्दै जाने हो भने भोलिको दिनमा हामी नारीहरू घरमै कोठामा खुम्चिएर बस्नुपर्ने बाध्यता आउँछ। सरकारले कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउने आश्वासन दिए तापनि हालसम्म पत्ता नलाग्नु र पत्ता लागे पनि 2-4 वर्षमै हत्याराले छुट पाउने प्रवृत्तिका कारण समस्या बढ्दै गएको सरकारवालाको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। काठमाडौँको टोखा नगरपालिकाले कोरोना भाइरस संक्रमण जोखिम व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सुविधा सम्पन्न आइसोलेसन बेड स्थापनादेखि नगर बस्तीमा जनचेतना फैल्याउने, औषधि छर्कुनुका साथै संक्रमितलाई घरमै आइसोलेसनमा राखी सहयोग गर्ने गरेको छ। काठमाडौँ उपत्यकाको उत्तरमा अवस्थित टोखा नगरपालिकाले कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोकथाम र व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। नगर क्षेत्रमा संक्रमितको संख्या बढ्दै गएपछि तिनको व्यवस्थापनका लागि सुविधा सम्पन्न चण्डेश्वरी आइसोलेसन सेन्टर नै स्थापना गरिएको छ। 40 बेडको आइसोलेसन सेन्टरमा आवश्यक सबै सुविधा उपलब्ध गराइएको नगरपालिकाले जनाएको छ। अहिले भर्खरै कार्यबलले बैठकबाट चाहिँ अब हामीले फेरि त्यसलाई अलिकति परिमार्जन गरेर प्रति व्यक्ति 350 रुपियाँ राखेका छौँ र त्यो गर्दाखेरि 4900 हुन्छ र प्रति घरमा एकजनाभन्दा बढी भएको खण्डमा 7000 रुपियाँ दिने गरेर हामीले त्यसरी निर्णय गरेको म जानकारी दिन चाहन्छु। त्यसको साथसाथै हामीले जुन हाम्रो हस्पिटलमा जुन हामीले चाहिँ कोरोना पोजिटिभ व्यक्तिहरू बस्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निर्देशन जारी गरेको चाहिँ मापदण्ड बमोजिम हामीले खाना भोजनको व्यवस्था गरेको कुरा समेत म जानकारी गराउन चाहन्छु। पूर्वाधारको विकासलाई प्राथमिकता दिँदै आएको नगरपालिकाले गत चैतदेखि कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि रोकथाम र व्यवस्थापनलाई ध्यान दिन थालेको हो। नगर बस्तीमा जनचेतना फैलाउने, औषधि छर्ने गर्नुका साथै संक्रमितलाई घरमै आइसोलेसनमा राखी सहयोग गर्ने र अरूलाई सेन्टरमा राखेर सुविधा दिन नगरपालिकाले आवश्यक जनशक्तिको समेत व्यवस्थापन गरेको छ। हामीले CICT केस इन्भेस्टिगेसन एन्ड कन्ट्र्याक्ट ट्रेसिङ टिम नै अलग्गै हामीले चाहिँ खटाएका छौँ। अहिले पनि उनीहरू 9 जना चाहिँ छन्। 9 जना चाहिँ
हाम्रो चाहिँ केस हामीसँग सम्पर्कमा आएका केसहरूको इन्भेस्टिगेसन गर्ने, तिनलाई चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गर्ने, उनीहरूको चाहिँ नजिकमा को आएछन्, कन्ट्याक्टमा आएछन् त्यो ट्रेसिङ गर्ने र त्यो केसलाई चाहिँ म्यानेजमेन्ट गर्ने, त्यो काम चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। नगर क्षेत्रमा एकै दिन 127 संक्रमित भेटिएपछि नगर प्रशासनले यसलाई गम्भीरतापूर्वक लिएको हो। साथै आउँदै गरेका चाडपर्वहरू मनाउँदा कोरोना भाइरसबाट जोगिन आवश्यक नियम पालना गर्न नगरपालिकाले सर्वसाधारणलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले बेला दैनिक रूपबाट गरेको नीति निर्देशनलाई हामी सबैले पालन गरौँ। यति पालन गरेपछि चाहिँ हामी अवश्य पनि कोभिड-19बाट अवश्य जोगिन्छौँ कि भन्ने हामीले चाहिँ आशा गर्ने हो। र आशा गर्दा गर्दै पनि अब जनप्रतिनिधिलाई, कर्मचारीहरू, सम्पूर्ण अब टोकावासीहरूलाई के अरे सुरक्षित रहँदै पनि अब यो रोगले चाहिँ भेटाएको अर्थात् यो कोभिड-19ले भेटाएको अवस्था रहेको छ। नगरपालिकाले कोरोना भाइरसको संक्रमण र व्यवस्थापनमा नमुना योग्य काम गर्दै आएको दाबी समेत गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नारायण भण्डारी, काठमाडौँ। कृषि मन्त्री घनश्याम भुषालले अहिलेकै व्यवस्थामा भगवान शिव र ब्रह्माजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गर्नुभएको छ। आज 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भुषालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताउनु भएको हो। वहाँले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने टिप्पणी गर्नुभएको हो। कोलकाताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुषालको भनाइ छ। यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि, ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। मन्त्री भुषालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनु भएको छ। कृषि प्राविधिकहरूले प्रविधि भन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सकिने मन्त्री भुषालको तर्क छ। देशभित्रको मल चुहावटको करिब आधा जति होला प्रतिशत बदमासी हुने, चुहावट हुने, त्यो सम्भावनालाई हामीले रोकिदिएका छौँ। कति मल आउँछ, कहाँ जान्छ, कसले लैजान्छ, कारखानाले कति लैजान्छ, अरूले कति लैजान्छन्, होइन, खल्तीका सहकारीले कति खान्छन्, मिलेर कति खान्छन्, त्यहाँका लोकल त्यहाँका नेता मिलेर अनि कर्मचारीहरू मिलेर कति खान्छन् के। कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गरिने व्यवस्था गरिएको समेत वहाँले बताउनुभयो। तर त्यसमा पनि धेरै काम गर्न नसकेको भुषालले स्वीकार गर्नुभयो। दशैं नजिकिएसँगै बजारमा चहल पहल बढेको देखिए पनि व्यापार नभएको व्यवसायीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्र न्यू रोड, महाबौद्ध, इन्द्रचोक, असन, मखनटोल लगायतको क्षेत्रमा दशैं नजिकिएसँगै किनमेल गर्नेहरूको चहल पहल बढेको छ। कोरोना भाइरस संक्रमणको जोखिम भएपछि मानिसहरू आवश्यक सामग्री किनमेल गर्नका लागि बजार पुग्ने गरेका हुन्। बजारमा मानिसहरूको आवागमन बढे पनि व्यापार भने नभएको व्यवसायीहरूले बताएका छन्। दशैंको बेलामा पनि व्यापार नहुँदा कतिपय व्यापारीहरू पलायन हुने स्थितिमा पुगेको बताउँछन्। यति नाजुक स्थितिमा छौँ कि होइन, अब कति व्यापारीहरू त पलायन हुने स्थितिमा छ अहिले। किनभने तपाईँको बाल तिर्नु पर्यो, होइन, कर्मचारीलाई तलब दिनु पर्यो, होइन, अब आफू नै खानु पर्यो, होइन। अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ, होइन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो, होइन, न ट्याक्समा छुट दियो, होइन। अब तपाईँको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै मार्कामा। कोरोना संक्रमणको जोखिमका कारण भीडभाड हुने बजार क्षेत्रमा नजान सरकारले आग्रह गरिरहेको छ। यस्तो समयमा अत्यावश्यक बाहेकका सामग्री खरिद गर्न मानिसहरू बजारसम्म नगएका हुन्। त्यसैले पनि लत्ता, कपडा, जुत्ता, मोबाइल, गरगहना लगायतको व्यापार कम भएको व्यापारीहरूको भनाइ छ।
चाडपर्व होस् या अन्य समय उपभोक्ता सधैँ कृत्रिम अभाव, कालाबजारी, मूल्यवृद्धि, ठगी लगायतको शिकार हुने गरेका छन्। वस्तु र सेवामा आम उपभोक्ताको हितप्रति ध्यान दिन नसक्दा एकातिर ठगीमा परिरहेका छन् भने अर्कोतिर मानव स्वास्थ्य सधैँ जोखिममा परिरहेको छ। सरकारी संस्थानले नै म्याद गुज्रिएका सामान भण्डारण गरेर राख्नु र मिति सकिएका सामान उपभोक्तालाई बेच्न ठिक्क पार्नु, बजारबाट किनेर लगेको पिठोमा डल्ला परेको र किरा भेटिनु, जारको पानीमा किरा भेटिनु, रासायनिक मल कुहिएर कालै भेटिनु, दुधमा कोलिफर्म भेटिनु, मिठाईमा रसायन र रङ्ग, चामलमा ढुङ्गा र अन्य फोहोर, घिउमा डाल्डा र बोसो, गेडागुडी र दालमा रङ र विषादी, पाइपको पानीमा ढलको प्रदूषण, फलफुल र तरकारीमा विषादी, सार्वजनिक सवारी साधनमा सिन्डिकेट, औषधिमा म्याद गुज्रिनु, खाद्य उत्पादनमा मिति नलेखिएका र म्याद नागेका नयाँ स्टिकर टाँसिने, शिक्षामा मनलाग्दी शुल्क लगायतका विषय नसुन्ने र नभोग्ने को होला। यस्तै राजधानीमा खानेपानीको हाहाकार, आम उपभोक्ताहरू बिचौलियाबाट ठगिएको ठगियै छन्। उपभोक्ताले कहिले यी विषयबाट छुटकारा पाउलान्? यथार्थ त रोए झैँ गर, म कुटे झैँ गर्छु भने झैँ सरकारी र व्यवसायीको मिलेमतोमा सर्वसाधारणको दैनिकी कष्टकर र स्वास्थ्य जोखिममा परिरहेको गुनासो छ। सबै ठाउँमा उस्तै किसिमका समस्याहरू देखिए। अब यसमा उपभोक्ताको जनचेतनादेखि लिएर व्यापारीहरूको जानकारी सबै कुराहरू चाहिँ सम्मिश्रण छ यसमा। त्यसले गर्दाखेरिमा जानकारी पनि दुवैतर्फलाई उपभोक्ताहरूलाई पनि व्यापारी वर्गहरूलाई पनि सम्बन्धित विषयहरूमा चाहिँ जानकारी दिनु कति आवश्यक छ। प्रत्येक वर्ष एकै किसिमको समस्या र उस्तै प्रवृत्ति दोहोरिरहन्छ। उपभोक्ताका मागबारे सरकारी निकाय कानमा तेल हालेर थाहा नपाए जस्तो गर्दै चुपचाप देखिन्छ। चाडबाड आएपछि बजार अनुगमन एवं नियमन गरे जस्तै गरे पनि प्रवृत्ति उस्तै छ। दशैं तिहारमा चिनीको अभाव हुनु, रोगी सिंगाने रागा खसी बोकाहरूको बिक्री हुनु र सहनु त हाम्रो नियति नै बनेको छ। यस्तो अवस्थामा उपभोक्ता वा सर्वसाधारणले न्याय कहाँबाट कसरी पाउने त? अब खाद्यान्न पसलमा मूल्य सूची नहुने, म्याद सकेका सामानहरू बेच्ने, एक्सपायर जोन नहुने, खरिद बिल नहुने, बिक्री बिल नहुने देखिएको छ। कृत्रिम अभाव सिर्जना गराएर कालोबजारी गरिएको छ। यी कार्यमा संलग्न सबै व्यवसायीहरूलाई कालोबजारी तथा अन्य केही सामाजिक अपराध अनुसार कारबाही गर्नुपर्छ। नेताहरूले बोलीमा मिठा सपनाहरू बाँडिरहँदा तर उपभोक्ताको ओठ मुख चाहिँ सुकिरहने किन? भनाइ र गराई फरक नभई कहिले एकै ठाउँमा रहला? सर्वसाधारणले घरको भान्सा सस्तो, स्वस्थकर वस्तु एवं गुणस्तरीय सामग्री र बजारबाट ठगिन्न भन्ने महसुस कहिले गर्न पाउलान् त सरकार? हरिशरण नेउपाने, काठमाडौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालयबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्रीको काम सुरु हुने भएको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी, बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। तर यसपटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्रा ल्याउन नसकिएको कम्पनीले बताए। यस्तै आयातमा कठिनाई हुँदा केही संख्यामा मात्रै बिक्रीमा राखिने कम्पनीका बागमती प्रदेश कार्यालयका प्रमुख पवित्र गौतमले बताउनुभयो। 3 गते चाहिँ बिहानदेखि हामी बिक्री सुरु गर्छौँ। हाम्रो 2 गतेसम्ममा खसी बोका आइसकेको हुन्छ। आएकै दिन हामी प्राय बेच्दैनौँ, किनभने टाढाबाट आएको खसी बोकाहरूलाई रेस्ट दिनुपर्ने हुन्छ। हामी दाना पानी त्यसको छ एउटा पशु चिकित्सकको अनुसार हामी रेखदेखमा हामी खसी बोकाको खानपिनको व्यवस्था गर्छौँ। र भोलिपल्ट 3 गते कार्तिकदेखि हामी धमाधम बिक्री सुरु गर्छौँ। कम्पनीले यसअघि दशैंको लागि 1000 खसी बोका र 1000 च्याङ्रा बिक्री गर्ने बताएको थियो। कोरोना भाइरसको संक्रमणले गर्दा बजारमा आम उपभोक्ताको क्रय शक्ति घटेको अनुमान गरिएकाले यस वर्ष कम आपूर्ति गर्न लागि गौतमले बताउनुभयो। हाललाई 1000 ल्याउने भनेका छौँ। त्यो बिचमा माग बढ्यो भने हामी तुरन्तै थप पनि गर्छौँ। दशैंकै बिचमा खरिद गरेको छैनौँ। गत वर्षभन्दा हाम्रो खरिद मूल्य चाहिँ बढेको छ। वहाँ जिल्लामा जहाँ खरिद त्यहाँ हाम्रो प्रति किलो 30-40 रुपियाँसम्म हाम्रो मूल्य बढेको छ खरिद मूल्य। हामीले यहाँको चाहिँ बिक्री मूल्य तय गरिसकेको छैन। त्यो सायद 2 गतेतिर हुन्छ होला। उस्तै भए 3 गते पनि त्यो मूल्य निर्धारण हुन सक्छ। मूल्य निर्धारण भने आइतबार साँझ मात्रै तय हुने गौतमले जानकारी दिनुभयो।
मुलुकमा खाना पकाउने एलपी ग्यास सिलिन्डर बोकेर हिँड्ने युगको चाँडै अन्त्य हुने र पाइपलाइनबाट घर घरमा ग्यास पठाउने आश्वासन पनि बाँडियो। प्रधानमन्त्री स्तरबाटै बाँडिएको आश्वासनले 5 वर्ष पूरा गरे पनि उपभोक्ताहरू भने सधैँ ग्यासबाट हुन सक्ने जोखिम बेहोर्न बाध्य छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष अघि सिलिन्डर बोकेर हिँड्ने युगको चाँडै अन्त्य हुने र पाइपलाइनबाट घर घरमा खाना पकाउने एलपी ग्यास पठाउने आश्वासन बाँड्नु भएको थियो। तर आश्वासन बाँडेको 5 वर्ष बितिसक्दा पनि पाइपलाइनबाट ग्यास आउने त परको कुरा, ग्यासको गुणस्तरबारे नियमन समेत हुन सकेको छैन, जसका कारण वर्षेनी ग्यास सिलिन्डर पड्किएर मानवीय एवं भौतिक क्षति हुने गरेको छ। बिहिबार काठमाडौँको सोह्रखुट्टे स्थित एक घरमा ग्यास पड्किँदा 4 जना गम्भीर घाइते हुनुको साथै 11 जना सामान्य घाइते भए। अत्यावश्यक वस्तुको रूपमा सर्वसाधारणको भान्सामा भित्रिएको ग्यासको बनौटमै खोट रहेको र सरकारी तवरबाट गुणस्तर चेक जाँच नहुँदा जुन कुनै बेला सिलिन्डर पड्कने खतरा रहेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। बनौटमै अहिले खोट छ र त्यो खोट किन पनि हुन्छ भने तपाईको पातलो पाटो राख्छ। जस्तो नेपाल गुणस्तरको नियम अनुसार 2.9 को थिकनेसको मिलिमिटरको त तपाईको चाहिँ पाटा चाहिन्थ्यो, तर अहिले बजारमा कतिको आइरहेछ भने 1.3 अथवा 1.5 को मात्रै चाहिँ पाटा आइरहेछ, जसले गर्दाखेरि त्यो पाटा कुनै पनि बेला विस्फोट हुन सक्ने सम्भावना जहिले पनि रहन्छ। सामान्यतया एलपी ग्यास सिलिन्डर 4 देखि 5 वर्षमा क्यालिब्रेसन गर्ने हाइड्रोलिक परीक्षण गर्नुपर्ने हुन्छ। तर सरकारी तवरबाट त्यसो नहुने र स्वयं उद्योगीलाई नै जिम्मा लगाइदा उद्योगीले मनपरी ढङ्गले बजारमा गुणस्तरहीन सिलिन्डर पठाउने गरेका छन्। त्यस्तै सिलिन्डरसँगै प्रयोगमा आउने रेगुलेटर र पाइप आदिको कुनै निर्दिष्ट मापदण्ड र चेक जाँच नहुँदा सर्वसाधारण सम्भावित जोखिमसँग जुनसुकै समय साक्षात्कार गर्न बाध्य हुनु परेको छ। विक्रेताहरूको भने ग्यास प्रयोगबारे स्थानीय स्तरबाटै जनचेतनामूलक कार्यक्रम जारी राखेको भनाइ छ। हामीले देशैभरि हाम्रो महासङ्घले पनि चाहिँ ग्यासको प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हामीले गरिरहेका छौँ र सरकारले पनि ग्यास प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू ठाउँ ठाउँमा गरिरहेको अवस्था छ र त्यति नै मात्रै पर्याप्त छैन। अहिले प्रत्येक स्थानीय तहमा ग्यासको प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ, किनभने यो प्रज्वलनशील पदार्थ हो। ससाना असावधानीले ठूलो दुर्घटना निम्त्याउने हुँदा प्रयोग गर्नु पूर्व ग्यास लिकेज छ छैन, रेगुलेटर पाइप जस्ता ग्यासका पूरक वस्तु गुणस्तरीय छ छैन, प्रयोगकर्ताले बेलैमा चेक जाँच गर्न जरुरी देखिन्छ। रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। कार्तिक 1 अर्थात् शनिबारदेखि एउटै प्रकृतिका 2वटा सहकारीमा सदस्य बन्न नपाइने भएको छ। सहकारी विभागले सहकारी ऐन 2074 भएको व्यवस्था अनुसार कार्तिक 1 गतेदेखि दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने भएको हो। सहकारी ऐन 2074 को दफा 32 को उपदफा 1 क मा कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी संस्थाको सदस्य बन्न नपाउने व्यवस्था रहेको छ। सो ऐन प्रारम्भ हुनु अघि एकभन्दा बढी संस्थाको सदस्य रहेको भए 3 वर्षभित्र एउटा संस्थाको मात्रै सदस्यता कायम गर्नुपर्ने व्यवस्था छ। सहकारी विभागले जारी गरेको सूचनामा सहकारी ऐन 2074 कार्तिक 1 गतेदेखि जारी भएकोले असोज मसान्तमा 3 वर्ष पूरा हुने हुँदा पुराना सदस्यहरू पनि दोहोरो सदस्य बन्न नपाउने भएका हुन्। सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले अब एउटा मात्रै सहकारी संस्थाको सदस्यता कायम राखी अन्य संस्थाको सदस्यता अन्त्य गर्न सूचना जारी गरिएको जानकारी दिनुभयो। विभागले सबै सहकारीलाई दोहोरो सदस्यता भई सम्बन्धित सियर सदस्यलाई जानकारी गराएर एउटा सहकारी चयन गर्नका लागि आवश्यक प्रक्रिया मिलाउन निर्देशन समेत गरेको छ। सहकारीको निर्देशन अटेर गरेमा कारबाही गर्ने विभागको भनाइ छ। यस अन्तर्गत 2 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। शहरी क्षेत्रका अधिकांश व्यक्तिहरू एउटै प्रकृतिका धेरै सहकारीमा सदस्य रहेका छन्। हाल सहकारीका सदस्यको संख्या 65 लाखभन्दा बढी भएको विभागले जनाएको छ। 25 मेगावाटको सेती नदी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्झौता भएको छ। एनएमबी ब्याङ्कको अगुवाईमा कर्मचारी सञ्चय कोष र कृषि विकास ब्याङ्कले आयोजनामा लगानी गर्ने भएका हुन्।
आयोजनामा ब्याङ्कहरूले 3.5 अर्ब लगानी गर्नेछन्। आयोजनालाई कास्कीको माछापुछ्रे गाउँपालिकामा भिजन लुम्बिनी ऊर्जा कम्पनीले निर्माण गरिरहेको छ। यो आयोजनाको लागत 5 अर्ब रुपियाँ रहेको छ। यो आयोजनासँगै एनएमबी ब्याङ्कले 43 वटा जलविद्युत आयोजनामा लगानी गरिसकेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले दशैं तिहार छठ पर्वलाई मध्यनजर गर्दै शनिबारदेखि पोइन्ट अफ सेल POS को माध्यमबाट भुक्तानी सेवा सुरु गर्ने भएको छ। ब्याङ्कले आफ्ना सम्पूर्ण शाखा मार्फत विद्युतीय माध्यमबाट भुक्तानीको व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले POS सेवा सुरु गर्न लागेको जनाएको छ। POS को माध्यमबाट रकम भुक्तानी गर्दा कारोबारमा अधिकतम 15% वा 1000 रुपियाँ जुन कम हुन्छ सो रकम क्यासब्याक हुने पनि ब्याङ्कले जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट बच्न समेत विद्युतीय भुक्तानी प्रणाली सहयोगी हुने ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्न अनुमति दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको निरन्तरको आग्रहपछि राखेपले राष्ट्रिय टिमको प्रशिक्षण अघि बढाउन अनुमति दिएको हो। एन्फाले बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि राखेपसँग प्रशिक्षणको अनुमति माग गरेको थियो। मैत्रीपूर्ण खेलका लागि अभ्यासको अनुमति माग गर्दै एन्फाले राखेपसँग निरन्तर आग्रह गर्दै आएको थियो। राखेपले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणको अनुमति दिएको राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिनुभयो। नेपालले तिहारपछि बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। बंगलादेशको प्रस्तावमा एन्फाले राष्ट्रिय टिमलाई बाहिर पठाउने तयारी गरेको हो। बंगलादेश सहित धेरै राष्ट्रले मैत्रीपूर्ण खेलका लागि नेपाललाई प्रस्ताव राखेका छन्। केही टिम नेपालमै आएर मैत्रीपूर्ण खेल खेल्न तयार छन्, तर काठमाडौँमा कोरोना संक्रमण बढिरहेकाले विदेशी टिमलाई नेपाल बोलाएर खेलाउने अवस्था छैन। सोही कारण नेपालले आगामी नोभेम्बरमा बंगलादेशसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। फिफाको विन्डोको मिति अनुसार नोभेम्बर 11 देखि 19 भित्र नेपालले 2 मैत्रीपूर्ण खेलको तयारी गरेको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेट खेलिरहेको टिम कोलकाता नाइट राइडर्सबाट कप्तान दिनेश कार्तिकले राजीनामा दिएका छन्। उनले इयान मोर्गनलाई कप्तानको जिम्मेवारी दिएको बताइएको छ। अब विकेट किपर ब्याट्सम्यान दिनेश कार्तिकको ठाउँमा ब्याट्सम्यान मोर्गनले कप्तानको भूमिका पाउनेछन्। मोर्गन हाल इङ्ल्यान्डको सीमित ओभरका कप्तान समेत हुन्। आज कोलकाताले सिजनका बाँकी खेलका लागि कप्तानको जिम्मेवारी मोर्गनलाई दिने निर्णय गरेको हो। कोलकाताले कार्तिकलाई किन कप्तानीबाट हटायो भन्ने बारेमा केही खुलाइएको छैन, तर द्विपक्षीय बीच सहमतिमा नै मोर्गान कप्तान चयन भएको बताइएको छ। यसअघि खेलेका 7 खेलमा दिनेश कार्तिकले कप्तानी भूमिका निभाएका थिए। कार्तिकको कप्तानीमा कोलकाताले 7 मध्ये 4 खेल जितेको थियो। कोलकाताले लिगमा 7 खेलबाट 8 अङ्क जोडेको छ। तालिकाको चौथो स्थानमा रहेको कोलकाताले अहिले मुम्बईसँग प्रतिस्पर्धा गरिरहेको छ। इङ्ल्यान्ड क्रिकेट टिमले 2021 को सुरुवातमा पाकिस्तानको भ्रमण गर्ने भएको छ। इङ्ल्यान्डले जनवरीको अन्त्य र फेब्रुअरीको सुरुवातमा पाकिस्तानको भ्रमण गर्ने भएको हो। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्ड ECBले सीमित ओभरको सिरिजका लागि पाकिस्तान भ्रमणका लागि छलफल भइरहेको जनाएको छ। ECBले भ्रमणको मिति तय गर्न पाकिस्तान क्रिकेट बोर्ड PCBसँग छलफल भइरहेको तर ठोस निर्णय नभइसकेको जनाएको छ। इङ्ल्यान्डले 15 वर्षबाट पाकिस्तानको भ्रमण गरेको छैन। इङ्ल्यान्डले पछिल्लो पटक सन् 2005 मा पाकिस्तानको भ्रमण गरेको थियो। त्यस्तै सन् 2009 मा श्रीलङ्काका टिममाथि भएको आतंककारी आक्रमणपछि पाकिस्तानले टेस्ट सिरिज आयोजना गरेको छैन। पाकिस्तानले भने हालै इङ्ल्यान्डको भ्रमण गरेको थियो। दुई टोली बीच 3 खेलको टेस्ट र T20 सिरिज भएको थियो। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 715 पुगेको छ। आज थप 4392 जनामा संक्रमण पुष्टि भएको छ। आजसम्म कोरोनाबाट संक्रमण हुनेको संख्या 1,26,137 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दशैं लगत्तै आन्दोलन गर्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकाले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताउनु भएको हो।
गृह मन्त्रालयले दशैंका बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनका लागि खुल्ला नगर्न आग्रह गरेको छ। तर नित्य पूजा आज भने नियमित रूपमा सुचारू गर्न सकिनेछ। मन्दिरमा भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि गृह मन्त्रालयले सहयोग गर्ने बताइएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको संक्रमणबाट ज्यान जोगाउन प्रतिबन्ध लगाउन अपरिहार्य रहेको बताएको छ। युरोपमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएको भन्दै WHOले यसबाट बच्न नयाँ निर्देशिका पालना गर्नुपर्नेमा जोड दिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्न अनुमति दिएको छ। एन्फाले बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि राखेपसँग प्रशिक्षणको अनुमति माग गरेको थियो। अभ्यासको अनुमति माग गर्दै एन्फाले राखेपसँग निरन्तर आग्रह गर्दै आएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।